ॐ तत्सन्योरावृणीमहे गातुं यज्ञाय गातुं यज्ञपतये दैवी स्वस्तिरस्तु नः स्वस्तिर्मानुषेभ्यः ऊर्ध्वं जिगातु भेषजं सन्नो अस्तु द्विपदे संचतुष्पदे ॐ शान्ति शान्ति शान्तिः। मौद्गल्यवंशं सुलभं सुशीलं श्रीभाष्यकारस्य मताश्रयन्तं श्रीमच्छुकाचार्य कृपैकभाजं श्रीदेवकीनन्दनवर्यमीडे वन्दे वेदान्तकरपूरचामी करकरण्णकं रामानुजार्यमार्याणां चूडामणिमहर्निशम् तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि शमत् यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतहस्तदितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्यदयैकसिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतं शरणं प्रपद्ये। रामाय रामभद्राय रामचन्द्राय वेदसे रघुनाथाय नाथाय सीताय पतये नमः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। कृष्णं नारायणं वन्दे कृष्णं वन्दे व्रजप्रियं कृष्णं द्वैपायनं वन्दे कृष्णं वन्दे प्रधासुतम् सच्चिदानन्दरूपाय विश्वत्पत्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। दिशन्तु मे देव सदा त्वदीया दयातरङ्गानुचराः कटाक्षाः श्रोत्रेषु पुंसाम् अमृतं क्षरन्तीम् सरस्वतीं संसृतकामधेनुं विशेषवित्पारिषदेषु नाथ विदग्धगोष्ठी समराङ्गणेषु जिगीषतो मे कवितार्किकेन्द्रान् जुह्वाग्रसिंहासनमभिपेयाः अखिल कोटि ब्रह्मांड नायक परात्पर परमेश्वर सच्चिदानंद विग्रह तड़ित दिदि विनिंदित पीताम्बरधारी शौचिले वात्सल्यादि अनंत कल्याण गुणगणंधी पुराण पुरुषोत्तम वेद वेद्य निखिल जगदाधार अखिल जगत स्वामी मम नाथ श्री राधिका नाथ श्री शेष नारायण प्रभु समस्त पूर्वाचार्य जन स्वाचार्य चरण सबै में साष्टांग प्रणति निवेदन गर्दै यस एसआरडी भक्ति चैनल का माध्यम बाट जति पनि भक्त भागवतहरु जोडिनु भएको छ सबै में जय श्रीमन्नारायण। हामी आज जो एसआरडी भक्ति चैनल को माध्यम बाट श्रीमद् भगवद् गीतालाई आधार बनाएर चतुर्थ दिवस चतुर्दश दिवस को चौदहवां आज दिवस चतुर्दश दिवस को सत्संग का लागि उपस्थित भएका छौं। भगवान को महती कृपाले निर्विघ्नता पूर्वक यो सत्संग सत्र चलिरहेको छ। यसका पछाडी योगदान गर्नुहुने सबै महानुभावहरू धन्यवादार हुनुहुन्छ जसले
यो च्यानल को माध्यमबाट धेरै धेरै भक्त भागवतहरू आचार्यहरूलाई जोड्नु भएको छ। हामी हिजो को प्रसंगमा भगवान का दिव्य गुण दिव्य स्वरूप को विषय में श्रवण गर्दै थियौं। रामानुजाचार्य स्वामी महाराज ने भगवान को स्वरूप को स्वभाव को दिव्यायुधहरू को आयुधहरू को भगवान का दिव्य आभूषणहरू को महिमालाई बताउनुहुन्छ। यहाँ गीता भाष्य में प्रारंभ में भगवान में जे पनि छ सबै अप्राकृत छ, त्यो सबै बताउनुको तात्पर्य के हो भन्दा भगवान में प्राकृत वस्तु को संश्लेष छैन, कोई वस्तु प्राकृत छैन, कोई वस्तु हेय गुणले युक्त छैन। ती सबै वस्त्रहरू आभूषणहरू आयुधहरू वास्तवमा उनीहरू संज्ञा लिएर हाम्रो व्यवहारले गर्दा अचित जस्तो देखिए तापनि हाम्रो व्यवहारमा वस्त्र अचित हुन्छ, जड हुन्छ, कपड़ा जड वस्तु हो भनेर हामीले मान्दछौं र हुन्छ पनि त्यही। तर भगवान को त्यस्तो हुँदैन, सबै भगवान को त्यो दिव्य मंगल विग्रह को नि अवयव हो, अथवा नित्य सूर्यहरूले भगवान को नित्य सेवा वस्त्र बनेर आयुध बनेर गर्नुहुन्छ, अथवा स्वयं प्रभु नै वस्त्र पनि भगवान नै हुनुहुन्छ, वस्त्रधारी पनि भगवान नै हुनुहुन्छ। जस्तो प्रकारले हामीले महाभारतमा द्रौपदीको प्रसंगमा यसलाई बुझ्न सक्दछौं, जब कौरवहरूको त्यो कुत्सित सभामा दुशासनले द्रौपदीको चीर हरण गर्न थाल्यो, साडीलाई तानेर मैलाई यही सभामा नङ्ग्याउँछु भनेर प्रयास गर्यो, द्रौपदी जी सबैको शरणमा जानुभयो। पहिले विष्णु पितामह आदिलाई हेर्नुभयो, पतिलाई हेर्नुभयो, आफ्नै बलको प्रदर्शन गर्नुभयो। जब कुनै पनि प्रकारले मेरो रक्षा हुन सक्दैन भनेपछि गोविन्द द्वारकावासीन भनेर द्वारकामा रहनुभएका भगवान गोविन्दको स्मृति गर्नुभयो, स्मरण गर्नुभयो। उहाँले त्यति सम्झिने बित्तिकै भगवान वस्त्र भएर आएर द्रौपदीको लाजको रक्षा गर्नुहुन्छ, वस्त्र बन्नुहुन्छ भगवान। त्यो भएर वस्त्र पनि भगवान, आभूषण पनि भगवान। भगवानका दिव्य श्री मंगल विग्रहमा जति चीज देखिन्छन् सबै भगवानकै त्यो अवयव विशेष हो। त्यो हाम्रो मनोनुकूल भगवानले आफ्नो स्वरूपलाई बनाइदिई बक्सेको हो। वस्तु त भगवानको स्वरूप त्यस्तो मात्रै होइन, तर हामीलाई जे प्रिय लाग्दछ हामीले जे हेरिरहेका छौँ भगवानले आफ्नो श्री विग्रहलाई त्यस्तै बनाइदिई बक्सिन्छ, ताकि धेरै लामो समयसम्म अनन्त कालसम्म जीवात्माहरूले मानवहरूले मानव भएर अन्य अन्य प्राणीहरूले आफ्ना आफ्ना योनिमा रहेर मेरो अनुभव गर्न सकुन्। उनीहरू जस्तै बनिदिने हो भने उनीहरूलाई अनुभव गर्न सजिलो हुन्छ भनेर भगवानले हामी प्राकृत जसरी वस्त्र आदि धारण गर्छौँ त्यस्तै प्रकारको भगवानको पनि लीला या स्वरूपमा देखिन्छ। वस्तुत भगवानका ती सबै दिव्य हुन् भनेर भगवान रावणाचार्य स्वामी महाराजले पहिले भगवानका ती सबै वस्तुको यहाँ संस्मरण गर्नुहुन्छ। हामी हिजो श्रवण गर्दै थियौँ स्वाभिमतानुरूपैक रूप अचिन्त दिव्य अचिन्त दिव्याद्भुत नित्य निरवध्य निरतिशयोज्वल्य सौन्दर्य सौगन्ध्य सौकुमार्य लावण्य यौवनादि अनन्त गुणनिधि दिव्य रूपः। भगवानको स्वरूप कस्तो छ भनेर हामीले हिजो श्रवण गर्दै थियौँ। भगवान अत्यन्त सुन्दर हुनुहुन्छ, सौन्दर्य भगवान सुन्दरताको सीमा भूमि हुन्छ, सौन्दर्य सीमा भूमि भनेर शास्त्रहरूले भनेका छन्। भगवान भन्दा अर्को सुन्दर, भगवान भन्दा ज्यादा सुन्दर अर्को कोही वस्तु छैन, कुनै वस्तु हुनै सक्दैन, किनभने भगवान सुन्दरताको सीमा भूमि।
सीमा भूमि हुनुहुन्छ, मर्यादा भूमि, त्यहाँभन्दा उता सुन्दरता हुन सक्दैन। छान्दोग्य उपनिषदमा पनि उपनिषदले भन्छन् सर्वगन्धः, भगवान सबै प्रकारका अवयवले सम्पन्न भएर सुन्दरताले सम्पन्न भएर सुन्दर मात्रै हुनुहुन्न, सर्वगन्धः अतिशय सुगन्धले पनि युक्त हुनुहुन्छ। भगवानको श्री विग्रहबाट दिव्य सुगन्ध आउँछ, सौगन्ध्य। भगवान रामानुजाचार्य स्वामी महाराजले भनिन्छ भगवानको दिव्य, त्यो दिव्य श्री विग्रहमा सौगन्ध्य सुगन्ध रहन्छ, नित्य निरन्तर त्यसबाट सुगन्ध आउँछ। हाम्रो जस्तो प्राकृतिक शरीरमा निरन्तर यसमा दुर्गन्ध आइरहन्छ, भगवानको दिव्य श्री विग्रहमा त्यस्तो हुँदैन। त्यो हाम्रो शरीरको जस्तो धर्म हुँदैन, भगवानको श्री विग्रहमा त दिव्य सुगन्ध आइरहेको हुन्छ। किनभने प्राकृतिक वस्तुको दुर्गन्ध हो, विकारवान वस्तुमा दुर्गन्ध आउँछ, विकार नहुने वस्तुमा दुर्गन्ध आउँछ। हामीले व्यवहारमा पनि एउटा के लिन सक्छौँ भने विकार त विकारी त सबै छन् यहाँ, तर पनि जो सूक्ष्म विकारवाला छन् बिस्तारै जसमा बदलाव आउँछ, जसको बदलावको हामीले त्यति छिटो अनुभव गर्न सक्दैनौँ, ती वस्तुहरूमा कम दुर्गन्ध आउँछ, यहाँको प्रकृतिको पृथ्वीको गन्ध कम हुन्छ। जस्तो ढुङ्गोलाई हामीले मजाले पखालेर त्यसमा सुँग्ने हो भने त्यसमा गन्ध त हुन्छ, प्राकृतिक वस्तु भएको हुनाले गन्ध रहित त त्यो छैन, किनभने तत्र गन्धवती पृथ्वी, पृथ्वीमा गन्ध रहन्छ, पृथ्वीले बनेका जति पार्थिव वस्तुहरू छन् ती सबैमा गन्ध रहन्छ। त्यो भएको हुनाले ढुङ्गो पनि पार्थिव वस्तु हो, त्यसमा गन्ध त रहन्छै रहन्छ, तर गन्ध रहे तापनि त्यसमा बिस्तारै परिणाम आउने भएको हुनाले, बिस्तारै त्यसमा बदलाव देखिने भएको हुनाले त्यसमा कम गन्ध रहन्छ, अथवा त्यसको गन्धको अनुभूति कम हुन्छ। जो जति चाँडो विकारवान हुन्छ त्यसमा त्यति नै गन्ध हुन्छ, तर प्राकृत वस्तुहरू सबैमा गन्ध हुन्छ। त्यो गन्ध कस्तो हुन्छ भन्दाखेरि नराम्रो गन्ध हुन्छ, बिग्रिएको गन्ध हुन्छ। तर भगवानमा कस्तो छ भन्दा सर्वगन्ध, छान्दोग्य उपनिषद्ले भन्छन् सर्वगन्ध, भगवान सबै प्रकारका दिव्य सुगन्ध जति हुन सक्छन् ती भन्दा अत्यन्त सुगन्धले युक्त हुनुहुन्छ। सौगन्ध्य अर्को सौ कुमार्य, भगवान बलश्च बलिलाम्बरः, बलवानहरूमा सबैभन्दा बलवान हुन्छ, तर सुकुमार हुन्छ, पुष्पहास प्रजागरः भनेर हामीले विष्णु सहस्रनाममा पनि पाठ गर्ने गरेका छौँ। पुष्पहास भनेर भगवानको एउटा नाम छ, पुष्पहासको तात्पर्य हो भगवान अत्यन्त सुकुमार हुनुहुन्छ, तर सौकुमार्यता भगवान सुकुमार भए तापनि अति बलवान हुनुहुन्छ। वाल्मीकि रामायणमा हिजो पनि हामीले श्रवण गर्दै थियौँ, शूर्पणखाले परिचय दिँदै भगवानको विषयमा खर दूषणलाई भन्छ, तरुणौ रूप सम्पन्नौ सुकुमारौ महाबलौ, सुकुमारौ महाबलौ। भगवानको त्यो श्री विग्रह कस्तो छ भन्दा हेर्दाखेरि अत्यन्त सुकुमार हो, त्यहाँभन्दा सुकुमार कोही हुन सक्दैन। तर सुकुमार हुनुहुन्छको तात्पर्य यो होइन कि भगवान सुकुमारको अत्यन्त कोमल हुनुहुन्छ, अत्यन्त कमजोर हुनुहुन्छ कि भन्ने, त्यस्तो होइन। भगवान के हुनुहुन्छ भन्दा महाबल, अति बलशाली हुनुहुन्छ, सुकुमार भइकन बलशाली हुनुहुन्छ, सुकुमार हो। अर्को भगवानमा के गुण छ भन्दा सौगन्ध्य सौकुमार्य लावण्य, भगवानमा एउटा लावण्य गुण छ। लावण्यको तात्पर्य हो भगवानका सबै अवयवले भगवान सुन्दर हुन्छ, सर्वावयव सुन्दरत्वम, सबै अवयवले भगवानमा सौन्दर्य छ, समुदाय शोभा
लावणी भनेको समुदायमा शोभा, शाश्वत संहितामा विश्वमाप्यायन कान्त्या पूर्णेन्द्वयुत तुल्यया, भगवानले आफ्नो कान्ति द्वारा सबैले आप्यायित गर्नुहुन्छ। अब भगवान को श्री विग्रह आदि कस्तो छ भन्दा, भूइष्ठम तेज एवाद भिर बहुला भिर मृदु कृतम चक्षुरानन्दजम चक्षुरानन्द जननम लावण्यमिति कथ्यते। आयुर्वेदने संहितामा बताइएको छ, भूइष्ठम तेज एवाद भिर बहुला भिर मृदु कृतम, अतिशय तेजले भूइष्ठ भनेको धेरै धेरै अत्यन्त तेजले युक्त भइकन मृदुलताको पास रहनु नै, अति मृदुल हुनु, अति कोमल हुनु नै, सुकुमारता देखिनु नै चक्षुरानन्द जननम। अर्को नेत्रलाई आनन्द दिने वाला त्यहाँको कस्तो प्रकारको लावण्य भन्दाखेरि चक्षुरानन्द जननम, भगवानको श्री विग्रहमा कस्तो लावण्य छ भन्दा आँखालाई नेत्रलाई अत्यन्त सुख पुर्याउने वाला, जसले पनि भगवानको त्यो श्री विग्रहमा भगवानको त्यो लावण्यलाई शरीर सौष्ठवलाई, शरीर शब्द हामीले बुझ्नको लागि भनेको हो, श्री विग्रहको अवयव सौष्ठवको लागि, भगवानको अवयवको जो सौष्ठव छ, सुन्दरता छ, त्यो नै लावण्य हो। त्यसले के गर्छ भन्दा चक्षुरानन्द जननम, नेत्रलाई आनन्द दिने गर्छ। भगवानको श्री विग्रह तेज युक्त छ, अतिशय सुकुमार छ, सुकोमल देखिन्छ, सुकोमल छ, त्यसमा मृदुता छ। त्यति भइकन चक्षुरानन्द जननम, नेत्रलाई जसले पनि दर्शन गर्छन् उनीहरूको नेत्रलाई आनन्द दिनेवाला छ लावण्यमिति कथ्यते, त्यसैलाई लावण्य भनिन्छ। यो लावण्य गुण अरूमा आरोपित गरे तापनि अरूमा रहन सक्दैन, किनभने जो कठोर हुन्छ त्यो कठोरै हुन्छ, त्यसमा मृदुता रहन सक्दैन, जो मृदु छ त्यो कठोर हुन सक्दैन, संसारमा त्यस्तो देखिन्छ। अरूमा विरुद्ध धर्म रहन सक्दैन, परमात्मामा परब्रह्ममा विरुद्ध धर्म आश्रयित्वम, ब्रह्मको लक्षण गर्दा एउटा शास्त्रकारहरूले के गर्नु भएको छ भने विरुद्ध धर्म आश्रयित्वम, विरुद्ध धर्म जसमा एक साथ रहन सक्छ। भगवानको श्री विग्रहमा विरुद्ध धर्म आश्रयित्व छ, एकै साथ एक आपसमा विरुद्ध धर्महरू भगवानमा निवास गर्न सक्दछन्। त्यो भएर भगवान अति लावण्यले युक्त हुनुहुन्छ, भगवानको त्यो दिव्य गुण छ, दिव्य वपु छ। अरू यौवनादि अनन्त गुण अनि दिव्य रूप, यौवन नित्य किशोरौ, भगवान नित्य किशोर हुनुहुन्छ। भगवान कतिसम्म दर्शनीय हुनुहुन्छ, लावण्य युक्त हुनुहुन्छ, कैशोरी अवस्था किशोरावस्था भगवानको कस्तो छ वाल्मीकि रामायणमा हामीले हेर्न सक्छौ। जब भगवान किष्किन्धामा पुग्नुभयो, किष्किन्धामा पुग्दाखेरि हनुमानजी जब लिनको लागि भगवानको सन्निधिमा आउनुहुन्छ, पहिले परीक्षा गर्नुहुन्छ, परीक्षा गर्दा धेरै लामो संवाद छ, हनुमानजीले धेरै कुरो सोध्नुहुन्छ, त्यसमा सोद्धा भन्नुहुन्छ सर्वभूषण भूषारः किमर्थम न विभूषितम्, हजुरहरूका यी शरीरका अवयवहरू, शरीरको यो जो सौष्ठव छ, सुन्दरता छ, यसले के भन्छ भने सर्वभूषण भूषार, यिनीहरू त सबै प्रकारका दिव्य आभूषणहरूले भरिनु पर्ने हो, यो दिव्य आभूषणहरूले श्रृङ्गार गरिनु पर्ने, त्यस्तो खालको हजुरहरूको श्री दिव्य विग्रह छ, तर पनि आज खाली किन छ? भगवान वनमा जाँदा सबै प्रकारको राजसी पोसाकलाई त्यागेर
सामान्य भावले तपस्वी को जस्तो वेश बनाएर निक्लिनु भएको थियो, बलकल वस्त्र धारण गरेर भगवान निक्लिनु भएको थियो। त्यो भएर हनुमानजीले भन्नुहुन्छ सर्वभूषण भूषारः, हजुर हजुरको यो जो श्री विग्रह छ त्यो त सबै प्रकारका आभूषणले सुसज्जित हुने लायक छ। जुन आभूषण लगाए तापनि हजुरलाई सुन्दर देखिन्छ, हजुरको सौन्दर्यले गर्दा त्यो आभूषणको महिमा बढ्छ, किन लगाउनु भएन? हजुरहरू यति कोमल अङ्गवाला देखिएर पनि अतिशय शक्तिशाली देखिनुहुन्छ, को हुनुहुन्छ भनेर सोध्नुहुन्छ। भगवानमा नित्य यौवन छ, भगवानको त्यो युवावस्था एक दिन आएर एक दिन सकिने खालको युवावस्था होइन। कस्तो हो भन्दा सदैव बराबर रहिरहने वाला, सबैमा कस्तो हुन्छ भने कीट पतङ्गदेखि ब्रह्म पर्यन्त ब्रह्माजी पर्यन्तको जो पनि यो जीव समूह छ यिनीहरूमा आफ्ना आफ्ना आयुमानले केटाकेटी हुन्छ, अनि बढ्छ युवा हुन्छ, अनि बढ्दै बढ्दै जान्छ प्रौढ युवा हुन्छ, अनि वृद्ध हुन्छ, अनि मर्दछ, यस्तो प्रकारको भइरहन्छ। जस्तो ब्रह्माजीको पनि आयुमान हामी संकल्प गर्दाखेरि सुन्ने गर्छौँ, आचार्यहरूले भन्ने गर्नुहुन्छ, एक पञ्चाशत्तमे वर्षे प्रथम मासे प्रथम पक्षे प्रथम दिवसे दिने दिनस्य द्वितीये यामे तृतीये मुहूर्ते श्री श्वेतवाराह कल्पे। ब्रह्मा जी को पनि आयु गणना, ब्रह्मा जी 51 वर्ष को, एक पञ्चाशत्तमे वर्षे प्रथम मासे 51 वर्ष को पहिलो महिना चल्दैछ ब्रह्मा जी, प्रथम पक्षे पहिलो पक्ष चल्दैछ, प्रथम दिवसे पहिलो दिन चल्दैछ, 51 वर्षको पहिलो महिनाको पहिलो पक्षको पहिलो दिन चल्दैछ, दिने यो दिउँसो चलिरहेको छ, दिनस्य द्वितीय यामे यो द्वितीय याम चल्दैछ, द्वितीय यामको पनि तृतीय मुहूर्ते यो तेस्रो मुहूर्त चलिरहेको छ भनेर यसरी आयुको गणना। आफ्नो जुन योनिमा आएको छ त्यो योनिको अनुसारले सबैको परमायु भनेको 100 वर्षको हुन्छ। ब्रह्माजीले आफ्नो परमायु 100 वर्षको भोग गर्नुहुन्छ, ब्रह्माको आयुको परिमाणले 100 वर्षको आयु भोग गर्नुहुन्छ, हामीहरू हाम्रो आयुमानले 100 वर्षको आयु भोग गर्छ, देवताहरूले देवताहरूको आयुमानले 100 वर्षको आयुको भोग गर्नुहुन्छ, मच्छर कीट पतङ्गहरूले पनि 100 वर्षको आयु भोग गर्छन् आफ्नो आयुमानले। कसैको थोरै आयु हुन्छ, कसैको धेरै आयु देखिन्छ, यो देखिएको के हो भन्दाखेरि आफ्नो आयुमानले त्यो अनुसारको भोग गर्दछन्, सबैले भोग गर्दछन्। तर सबै के हुन्छन् भन्दाखेरि बालक हुन्छन्, युवा हुन्छन्, वृद्ध हुन्छन्, मर्छन्, यो क्रम निरन्तर चलिरहन्छ। तर भगवानमा त्यस्तो छैन, भगवान नित्य किशोर हुनुहुन्छ, नित्य यौवनले युक्त हुनुहुन्छ, युवा हुनुहुन्छ। भगवानको त्यो यौवन कहिल्यै समाप्त भएर जरा आउने वाला छैन, वृद्धता आउने वाला छैन, भगवान यस्तो दिव्य हुनुहुन्छ। भगवान अनंत गुणनिधि दिव्य रूप, यौवनादि अनंत गुणनिधि दिव्य रूप, भगवान में त्यस्ता गुणहरू, भगवान को त्यो विचित्र गुणहरू एक दुई तीन छन् कि भन्दा नै अनंत गुणनिधि, अनंत को तात्पर्य हो जसको सीमा छैन, संख्या गरेर वर्णन गर्न सकिँदैन,
भगवान का श्री विग्रह का प्रत्येक अवयव जसलाई हामीले अवयव को रूप में परिभाषित करेर चिन्ने गर्दछौं, ती भगवान का दिव्य अवयव अनंत छन्, अनंत का अनंत गुण छन्, ती सब दिव्य छन्, त्यसमा अदिव्यता भन्ने काई पनि छैन, सब अत्यंत दिव्य छन्। त्यस्ता अनंत गुणहरुका भगवान निधि हो भक्सिन्छ, गुण निधि दिव्य रूप भगवान को विग्रह अनंत गुण निधि दिव्य रूप यस्ता अनंत गुणहरुको त्यो समूह हो अथवा अनंत गुण निधिहरुको गुणहरुको चाहिँ निधि भनेको समुद्र हो। अनंत त्यस्ता दिव्य गुणहरुको भगवान खानी हुनुहुन्छ, समुद्र हुनुहुन्छ, त्यस्तो दिव्य भगवान को श्री विग्रह छ। सोचित विविध विचित्र आनन्दाश्रय नित्य निरवत्य अपरिमित दिव्य भूषण भगवान को आभूषण को विषय में बताउनुहुन्छ। भगवान का आभूषण कस्ता छन् भन्दा सोचित भगवान का लागि भगवान को त्यो स्वरूप का योग्य छन्। जस्तो प्रकारले राजाले लगाउने वाला जो आभूषण हो राजाकै योग्य हुनु पर्छ, एउटा प्रजाले सामान्य व्यक्तिले लगाउने आभूषण जस्तो यदि राजाको आभूषण भयो भने त्यो उचित हुँदैन, राजाको राजाकै जस्तो आभूषण हुनु पर्दछ। त्यो भएर आभूषण भगवानका कस्ता छन् भन्दा सोचित विविध विचित्रानन्ताश्चर्य विचित्र अनंत आश्चर्य आफ्ना अनुकूल छन्, अनि कस्ता छन् भन्दा विविध 1, 2, 4, 10 यस्तै प्रकारका भन्ने छैन, विचित्र छन्, विविध छन्, असंख्य छन्, अनंत छन्, यति उति भनेर जसमा भन्न सकिदैन त्यस्ता अपरिमित छन्। भगवानका आभूषणहरू विचित्र भनेको त्यस्ता अरु कहीं पनि देखिदैनन्, सबै थोक गर्न सक्ने वाला छन्, अरु त्यस्ता प्रकार का कहीं पनि नदेखिएका हुनाले उनीहरुमा वैचित्र्यता छ। जस्तो प्रकारले हामीले संसारमा जो व्यवहार गर्छौं, लोकमा जो व्यवहार गर्छौं या वस्त्र आभूषण धारण गर्छौं, ती हामीले मात्रै धारण गरेका हुँदैन, अरूले पनि त्यसलाई देखिरहेका हुन्छन्, अरूले पनि त्यसलाई प्रयोग गरिरहेका हुन्छन्, धारण गरिरहेका हुन्छन्, तर भगवानका यी आभूषणहरू त्यस्ता छैनन्, ती कसैले पनि धारण गर्न पनि सक्दैनन्, विचित्र छन्, अनन्त छन्। कति छन् त ती आभूषणहरू भन्दा पनि ती पनि अनन्त छन् र आश्चर्यले युक्त छन्। ती आभूषणहरू पनि इदमित्थम भनेर भन्न नसकिने खालका छन्, यस्तै प्रकारको यस्तै आकारको हो भनेर भन्न नसकिने वाला छन्, नित्य छन्। ती आभूषणहरूको पनि कहिले नाश हुँदैन। हामीले कुनै आभूषण बनायौँ भने जस्तो कानमा कुण्डल बनायौँ, हामीले कानमा कुण्डल बनायौँ त्यो आभूषणहरू रह्यो भने त्यो बिस्तारै बिस्तारै के हुन्छ अलिक पुरानो हुन्छ, सुन थिँदै जान्छ, दोब्रिँदै जान्छ, त्यसलाई ठोको पिटो फेरि बनायो, गर्दा गर्दै गर्दा गर्दै त्यसमा खिँदै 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 त्यो एक दिन कुण्डल बन्नै नसक्ने अवस्थामा आउँछ, सकिन्छ। तर भगवान का दिव्य आभूषण में उनीहरु नित्य छन्, एक रूप छन्। एक रूप को तात्पर्य हो उनीहरुको कहिले पनि विनाश हुँदैन, अविनाशी छन्, विनाश ले रहे छन्, नित्य छन्। उनीहरु पनि निरवद्य छन्, उनीहरुमा पनि विकार आउँदैन। निरवद्य को तात्पर्य हो बद्धत्व ले रहे, विकार ले रहे, कहिले तिनीहरुको नाश हुँदैन, नाशले रहित छन्,
उनीहरू सदैव छन्, कति छन्? अपरिमित छन्, यति उति भन्न सकिँदैन, असंख्य छन्। परिमित भन्नुको तात्पर्य गणना गर्न सकिने, अपरिमित भनेको गणना गर्न नसकिने गरी छन्, यति उति भनेर भन्न सकिँदैन। त्यस्ता अपरिमित दिव्य भूषण, त्यस्ता प्रकारका भगवानका दिव्य आभूषणहरू छन्, स्वानुरूप, असंख्येय, अचिन्त्य शक्ति, नित्य निरवध्य निर्दिशय कल्याण दिव्यायुध। भगवान का आयुधहरु कस्ता छन् त भन्दाखेरि स्वानुरूप, आफ्नै अनुरूप, भगवानकै अनुरूप, असंख्येय, जसको गणना गर्न सकिँदैन, संख्याले जसलाई भन्न सकिँदैन, बताउन सकिँदैन, त्यस्ता असंख्येय, अचिन्त्य। अचिन्त्यको तात्पर्य यो हो कि हामीले चिन्तन गरेर जसको बुद्धि विषय जसलाई बनाउन सकिँदैन, अचिन्त्य। भगवानका आयुधहरू हामीले प्राय श्रवण गर्ने गर्छौँ। भगवानले शास्त्रमा जो वर्णन भएका आयुधहरू धेरै छन्, तर पनि भगवानका प्रधान प्रधान आयुधहरू शङ्ख, चक्र, गदा, सारङ्ग, धनुष, खड्ग, यी आयुधहरू चाहिँ हामीले ज्यादा मात्रामा सुन्छौँ। भगवानका चक्र सुदर्शन चक्र, पाञ्चजन्य नामका शङ्ख, कौमुदकी गदा, खड्ग, सारङ्ग, धनुष, यी हामीले भगवानका दिव्य आयुधको बारेमा श्रवण गर्छौँ। तर यति मात्रै आयुध भगवानका होइनन्। भगवानका आयुधहरू कति छन् त भन्दा असंख्य, असंख्य छन्, अचिन्त्य। तिनीहरूको विषयमा चिन्तन गरेर गर्न सकिँदैन, अचिन्त्य छन्। तिनीहरूमा अचिन्त्य शक्ति छ, शक्ति अगाडि बताउनुहुन्छ, उनीहरू अचिन्त्य छन्। अचिन्त्यत्व कसमा छ त भन्दाखेरि उनीहरूको सामर्थ्यमा पनि अचिन्त्यत्व छ, संख्यामा पनि अचिन्त्यत्व छ, बुद्धि विषय बनाउन सकिँदैन, स्वरूपमा पनि ती दिव्यायुधहरूको अचिन्त्यत्व छ, स्वभावमा पनि अचिन्त्यत्व छ, स्वभावले पनि उनीहरूको चिन्तन गर्न सकिँदैन, उनीहरूको स्वभाव पनि चिन्तनको विषय हुन सक्दैन, उनीहरूमा शक्ति पनि अचिन्त्य छ, अचिन्त्य शक्ति। ती आयुधहरूको कति सामर्थ्य छ त भन्दा अचिन्त्य सामर्थ्यले युक्त छन्, उनीहरूमा यति उति सामर्थ्य भन्ने सीमा छैन, अनन्त सामर्थ्यले युक्त छन्। त्यस्ता प्रकारका भगवानका दिव्य आयुधहरू छन्, नित्य छन्, उनीहरू पनि नित्य छन्, सदैव थिए, सदैव छन्। भगवानको विग्रह जसरी नित्य छ, त्यसै गरी भगवानका यी दिव्य आयुधहरू, दिव्य आभूषणहरू पनि नित्य छन्, अरू निरवध्य छन्, नित्य निरवध्य। यिनीहरूमा पनि कहिल्यै विकार आउँदैन, यी आयुधहरू वा पुराना भएर कामै नदिने हुन् कि खटरामो हुने हुन् कि, हामीले जस्तो कुनै प्रकारले कुनै हात हतियार बनायौँ, प्राय नेपाली समाजमा खुकुरी चल्ने गर्छ, खुकुरी आयुध नेपालीहरूको पहिचान गराउने खालको आयुध हो, जब हामीले खुकुरी बनाउँछौँ एउटा कालखण्डमा बनाउँछौँ, बनाएपछि कालान्तरमा त्यसले काम गर्दै जान्छ, काट्दै जान्छ, उसको जे काम हो त्यो काम गर्दै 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 गएपछि एक कालखण्डमा गएर त्यस त्यो सकिन्छ, काम नदिने हुन्छ। हाम्रा आयुधहरू निरवध्य छैनन्, समाप्त भएर जान्छन्, तर भगवानका आयुधहरू त्यस्ता प्रकारका छैनन्। भगवानका आयुधहरू कस्ता छन् भन्दा निरवध्य छन्, उनीहरूमा बध्यत्व नामको दोष छैन, उनीहरू कहिले पनि समाप्त हुँदैनन्।
सदैव जस्ता को तस्त देखिन्छन्, जति क्षमता थियो त्यति नै क्षमताले कार्य गर्दछन्, उनीहरूमा केही चीज घट्ने गर्दैन। निर्दिशय कल्याण दिव्यायुध, निर्दिशय कल्याणले युक्त छन्। निर्दिशय कल्याणत्व भनेको अत्यन्त आनन्दलाई दिने वाला छन्, भगवानलाई पनि आनन्द दिन्छन् र अरू सबै भागवतहरूलाई पनि आनन्द दिन्छ। भगवानको आज्ञा अनुसार भगवानका वशवर्ती भएर यी चल्ने वाला दिव्य आयुधहरू आनन्दलाई, अतिशय कल्याणलाई प्रदान गर्ने वाला छन्। अथवा हामीले यसरी पनि लिन सक्छौँ, भगवानका यी दिव्य आयुधहरू, शङ्ख चक्रादिहरू, यिनीहरूले जसले आफ्ना बाहुमूलमा धारण गर्दछन् तिनीहरूलाई कल्याण भनेको त्यो वैकुण्ठलाई प्रदान गर्ने वाला छन्। अथवा भगवान नै स्वयं कल्याण स्वरूप भइबक्सन छ, भगवानको त्यो कल्याणमय स्वरूपलाई प्राप्त गराइदिने वाला छन्, भगवानको सान्निध्यलाई प्राप्त गराइदिने वाला छन्, भगवानको सायुज्यलाई प्राप्त गराइदिने वाला छन्, नित्य कैङ्कर्यलाई प्रदान गर्ने वाला छन् यी दिव्य आयुधहरू। जसले शङ्ख चक्रलाई धारण गर्दछ आफ्नो बाहुमूलमा, तिनीहरूले भगवत गतिलाई प्राप्त गर्दछन् भनेर शास्त्रले बताउँछ। ती वैष्णव महाभागवतहरू भगवत गतिका अधिकारी हुनुहुन्छ भनेर शास्त्रकारहरूले बताउँछ। त्यो भने अनुसार भगवानका यी दिव्य आभूषण, दिव्य आयुधहरू कस्ता हुन् भन्दा, जसले शङ्ख चक्र धारण गर्यो, शङ्ख चक्र लगायो, तिनीहरूले के गर्छन् भन्दा निर्दिशय कल्याण, अत्यन्त उज्ज्वल, अत्यन्त दिव्य, जसलाई स्वाभाविक रूपमा प्राप्त गर्न सक्दैन त्यस्ता कल्याण पुरुष भगवानको सान्निध्यलाई, नित्य कैङ्कर्यलाई, सामिप्यलाई, सारूप्यलाई उसले प्राप्त गर्दछ, तालुक्यलाई उसले प्राप्त गर्दछ। त्यो भएर यी दिव्य आयुधहरू हुन् भगवानका, दिव्यायुध, दिव्य आयुधहरू हुन् भनेर बताउनुहुन्छ। अरू भगवान कस्तो हुनुहुन्छ भन्दा लक्ष्मीपति हुनुहुन्छ भगवान। कस्ती लक्ष्मीका पति हुनुहुन्छ भन्दा स्वाभिमतानुरूप नित्य निरवध्य स्वरूप रूप गुण विभव ऐश्वर्य शीलाद्यन अधिकातिशय असंख्येय कल्याण गुण गण श्री वल्लभ। अरु भगवान कस्तो हुनुहुन्छ भन्दा स्वाभिमतानुरूप, आफ्नो स्वभाव, आफ्नो स्वरूपको बिल्कुल अनुकूल, आफ्नै जस्तो स्वभाव भएकी, आफ्नै सबै प्रकारले अनुकूलता अनुकूलता भएकी। हामीले यसलाई लक्ष्मीजी र भगवानमा कस्तो अनुकूलता छ भनेर हेर्नको लागि रामचरितमा गइयो भने ज्यादा नजदिकताबाट हामीले प्राप्त गर्न सक्दछौँ। भगवान रघुनन्दन जब जनकपुर जानुभयो, जनकपुरमा गएपछि सीताजीको, जब शिव धनुष तोडेर सीताजीको वरण भयो, सीताजीले वरमाला लगाइदिनु भयो, जब कन्या दान गर्ने बेला हुन्छ त्यतिखेर जनकजी महाराजले भन्नुहुन्छ, राम इयम् सीता मम सुता सहधर्मचरी तव प्रतीक्ष चैनम् भद्रम् ते पाणिम् गृहणे स्वपाणिना। इयम् सीता, मेरी सीता, सीता कन्या हुन्, सीता नाम पनि हो, सीता भनेको यी योनिजा होइनन्, अयोनिजा हुन्, हलोको सियोबाट उत्पन्न भएकी हुन्, मम सुता, तर यिनी मेरी छोरी हुन्। सहधर्मचरी तब, हजुरकै समान धर्मको आचरण गर्ने वाली छन्। सहधर्मचरी तबको तात्पर्य आचार्यहरूले त्यसको अर्थ गर्नुभएको छ, हजुरको समान धर्मको आचरण गर्ने वाली छन्, अथवा
हजुर सँगसँगै हजुरको समान धर्मको आचरण गर्ने वाली छन्। सहधर्म चरितव हजुर कि आजबाट सहधर्मचारी हुनुभयो भनेर दान गर्नुको तात्पर्य के हो भने सहधर्मचारी भनेको समान धर्मको आचरण गर्ने वाली यस्ती सीताको हातमा तिम्रो हजुरको हातमा दिँदैछु ग्रहण गर्नुहोस् भनेर रामजीलाई जनकजीले सीता माताको हात दिनु। त्यो सीताजीको सहधर्मचारित्व कस्तो रह्यो त? सीताजी र रामजीमा कुन प्रकारको समानता रह्यो त भन्दा सीताजी कृपाकी खानी भगवान कृपाका खान हुनुहुन्छ, सीताजी पनि कृपाकी खानी हुनुहुन्छ। तर लोकमा त्यसरी हामीले पिता र माता दुवैले प्रेम गरेको देख्छौँ आफ्ना सन्तान। हामीले माता पिताले आफ्ना सन्तानलाई प्रेम गरेको देख्छौँ। यद्यपि माता पिता दुवैले प्रेम गर्नु त्यसमा संशय छ, तर पिताले उसको संरक्षक अभिभावक भएको हुनाले ऊ नबिग्रियोस् भनेर उसमा कहिले काहीँ कठोरता पनि देखाउनु, तर माताले सदैव कोमलता देखाएर आफ्ना सन्तानलाई आफ्नो छेउमा लिएर आउनुहुन्छ। त्यो कठोरताले गर्दा पिताको सन्निधिमा बालक बालिकाहरू जान अलि डराउँछ, तर माताजीको सन्निधिमा सबै जान्छन् र सबै थोक भन्न सक्छन्। त्यो माताजीको कृपालुताले गर्दा, माताजीको त्यो स्नेहले गर्दा माताजीसँग जान डराउँदैन। यस्तै प्रकारले हाम्रो श्री जानकीजीमा भगवानका जो गुणहरू छन् ती गुण भन्दा सधर्म र चरितव भनेर जनकजीले त समान धर्मको आचरण गर्ने वाली हुने छन् भनेर प्रदान गर्नुभएको थियो, तर जानकीजीले त रामजी भन्दा पनि माथि उठेर गरिदिनु। आचार्यहरूले अनुभव गर्नुभएको छ, मातर मैथिली राक्षसी त्वयि तदैरे वारद्रापराधास्त्वया रक्षन्त्या पवनात्मजा लघुतरा रामस्य गोष्ठी कृता काकं तं च विभीषणं शरणमित्युक्षमो रक्षतः सानः सान्द्र महागस सुखयतु शान्ति तवाकस्मिति भनेर आचार्यहरूले अनुभव गर्नुभएको छ। दुईटा उदाहरणबाट हामीले जान्न सक्छौँ वास्तवमा कृपा गुण समान धर्मको आचरण भनेको बराबर सबै गुणले युक्त हुनु पर्थ्यो, तर रामजीमा जति कृपा गर्ने गुण छ जानकीजीमा त्यो भन्दा ज्यादा छ। उहाँले बढेर माता भएकी हुनाले अगाडि बढेर ज्यादा कृपा गर्नु, जस्तै लङ्कामा राक्षसीहरूले राक्षसहरूले सीताजीलाई जतिखेर लङ्कामा हुनुहुन्थ्यो यसलाई मार काट खाऊ भनेर रात दिन मार काट भनेर धम्काउँथे, डराउँथे, मार्ने काट्ने मात्रै कुरा गर्थे। ती राक्षस राक्षसीहरूलाई जब रावणको वध भयो, हनुमानजी जानुभयो रावणको वध भयो भनेर सूचना दिनको लागि माताजीको पासमा सीताजीको पासमा सन्निधिमा, त्यो समयमा हनुमानजीले भन्नुहुन्छ माता हजुरले आज्ञा गर्नुहोस् यी जति पनि हजुरलाई दुःख दिनेवाला राक्षस राक्षसीहरू छन् यी सबैको म वध गरिदिनेछु भनेर हनुमानजीले भन्नुहुन्छ। तर हनुमानजीले त्यसो भन्दा माताजीले भन्नुहुन्छ ए हनुमान, यहाँ दोष नभएको कोही छैन, यदि दोषकै आधारमा सबैलाई दण्ड दिने हो भने दोष रहित कोही पनि छैन, एउटा पनि यस्तो व्यक्ति छैन जसमा कोही न कोही दोष नहोस्, कोही न कोही ऊ दण्डको अधिकारी नहोस्। त्यो भएर यिनीहरू त रावणबाट प्रेरित भएर कार्य गरिरहेका थिए, यिनीहरूको यसमा दोष छैन भनेर तिनीहरूको रक्षा गर्नुभयो। सब डराएका थिए हनुमानजीलाई देख्ने थियो, ओहो हेर हेर
लंकालाई जलाउने वाला त्यो बानर आयो, आज हाम्रा राजा राक्षस राज रावणको पनि वध भइसकेको छ, अब हाम्रो कोही रक्षक छैन। सीताजीका शरणमा गए ती राक्षस राक्षसीहरू, सीताजीले अभय प्रदान गरिदिनु भयो, न डराओ यिनले केही पनि गर्न सक्ने छैनन् भनेर आश्वासन दिनुभयो र हनुमानलाई भनिदिनु भयो, हनुमानजी को दोषी छैन। त्यसको तात्पर्य हो सबै दोषी छन्, सबैमा केही न केही दोष छ। हनुमानजीतिर पनि इसारा गर्नुभयो, यदि दोषलाई हेरेर दण्डको विधान गर्ने हो भने सबै दोषमै दण्डै दिनुपर्छ भन्ने हो भने हनुमानजी हजुर पनि पाक श्राप हुनुहुन्न, हजुर हजुरमा पनि दोषै दोष छन्। अरे लङ्काको दहन गर्नुभयो, लङ्का दहन गर्दा सबै राक्षस राक्षसीहरूको अपराध के थियो? हनुमानजीको कसैले हनुमानजीलाई मेघनाथले बाँधेर लिएर गए, कसैले पुच्छरमा फुल्ठो लगाए, वस्त्र बेरे, घिउ खन्याए, घिउ तेल खन्याए, त्यो कतिपय कुनै राक्षसहरूले गरे, तर हनुमानजीले के गर्नुभयो? लङ्काका सबै घरहरूलाई जलाउनु। पिताजीले संकेत गर्नुहुन्छ, हनुमान यदि दोषै हेरेर दण्ड दिने हो, दोष प्रत्येक दोषमा दण्ड दिने हो भने तिमीले पनि राम्रो काम गरेका छैनौ। ती निरपराध राक्षसहरूलाई मार्नुको के अर्थ थियो जसले केही पनि अपराध गरेका थिएनन्? जब चारैतिर लङ्कामा आगो लाग्यो, सबैतिर आग लाग्यो भएर जल्यो, त्यतिखेर निरपराध राक्षसहरूको पनि वध भयो, त्यो भएर तिमी पनि ठिक छैनौ भनेर यसरी सीताजीले माताजीले भनिबक्सन्छ र राक्षसीहरूको रक्षा गरिबक्सन्छ, राक्षसहरूको रक्षा गरिबक्सन्छ। अर्को उदाहरण, भगवानलाई हेरौँ, भगवानले कसको रक्षा गर्नुभयो भन्दा विशेष गरेर दुईजनाको उदाहरण हामीले लिन्छौँ रामायणमा। काकम तम च विभीषणम, एउटा जयन्तलाई भगवानले क्षमा गरिबक्सु, कृपा गरिबक्सु, अर्को विभीषणलाई कृपा गरिबक्सु। तर भगवानले कहिले कृपा गरिबक्सु भन्दा जयन्तलाई त्रिलोकीमा पुरै घुमाएर, जब उसले हामीले अस्तिको प्रसङ्गमा पनि श्रवण गरेका थियौँ, जयन्तले सीताजीको वक्षस्थलमा चुच्चोले हानेर सीताजीको अपराध गरेको थियो, त्यो अपराधको दण्डको रूपमा भगवानले एउटा त्रिणलाई उठाएर ब्रह्मास्त्रको मन्त्रले अभिमन्त्रित गरेर फालिदिनु भएको थियो, त्रिलोकीमा उसको रक्षक कोही बन्न सकेन, घुमेर भगवानकै शरणमा आयो। तर भगवानको शरणमा आउँदा भगवानको शरणमा ठिकसँगले पढ्न जानेन, सीताजीले उसलाई अनुकूल बनाइदिनु भयो, भगवानको दृष्टि पर्यो, उसको त्यो ब्रह्मास्त्र भगवानको अमुख भएको हुनाले सानो दण्ड दिएर एउटा आँखा फोडेर भगवानले छोडिदिनु भयो, कृपा त गर्नुभयो, जीवन त बस्नुभयो। तर भगवानले कतिखेर त्यसमाथि कृपा गर्नुभयो भन्दा म हजुरको शरणमा आएको छु, मेरो अर्को कोही रक्षक छैन, हे प्रभु मेरो रक्षा गर्नु भनेर जब कोही पनि रक्षक नपाएर ऊ शरणमा आयो अनि भगवानले रक्षा गरे। विभीषणको, रावणले जब लात्तले हानेर गोडाले प्रहार गरेर विभीषणलाई लङ्काबाट निकालिदिए, त्यस पछाडि विभीषण भगवानको सन्निधिमा आएर प्रार्थना गर्नु, हे प्रभु म रावणको भाइ राक्षस आज हजुरको शरणमा आएको छु। जब सबैतिरबाट प्रताडित भएर म हजुरको शरणमा आएको छु, मेरो रक्षा गर्नुहोस् भनेर शरणागत हुनुभयो अनि बल्ल भगवानले रक्षा गर्नु। भगवानको एउटा स्वभाव के छ भने जो शरणमा आउँछ, जो शरणागत छ,
त्यसको भगवानले रक्षा गर्नुहुन्छ, अरू कसैको पनि भगवानले रक्षा गर्नुहुन्न। सामान्य भावमा सबैको रक्षा यो प्रकृतिको व्यवस्था त भगवानले गरिबसेकै छ, तर पनि यसमा स्वतन्त्र दिनुभएको छ, स्वातन्त्र्य विशेष रक्षा, अन्न जल आदि प्रकृतिमा दिएर जीवनको रक्षा त सबैको गराउनु भएको छ, तर यो सामान्य हो। तर विशेष कृपा भगवानले कतिखेर बक्सिन्छ गरी बक्सिन्छ भने, म हजुरको हुँ, म हजुरको शरणमा आएको छु, रक्षिष्यति इति विश्वास, पहिले आफूमा भगवानले रक्षा गर्नुहुन्छ मेरो भनेर विश्वास गर्नु, अनि गोपतृत्वे वरणम तथा, अनि भगवानको शरणमा गएर भगवानलाई वरण गर्नु पर्यो रक्षकको रूपमा, अनि बल्ल भगवानले रक्षा गर्नु, शरणागतिको यो लक्षण हो। आफूमा दैन्यता ल्याउनु, भगवानले रक्षा गर्नुहुन्छ भने विश्वास गर्नु र भगवानको शरणमा जानु आदि आदि, शरणागतिको एकदम लामो प्रकरण छ, अहिले हामी त्यता नजाउँ। शरणागतिको लक्षण मध्ये एउटा हो भगवानले मेरो रक्षा गर्नुहुन्छ भनेर भगवानको लाई रक्षकको रूपमा वरण गर्नु, यो शरणागतको लक्षण। अब भगवानले विभीषणको कतिखेर रक्षा गर्नुभयो भने, हे प्रभु म हजुरको शरणमा छु, अरू कोही मेरो गति छैन, अनन्य गति हजुर नै मेरो अन्तिम गति हुनुहुन्छ भनेर जब शरणमा पर्नुभयो अनि रक्षा गर्नु। महाभारतमा पनि कृष्ण अवतारमा पनि द्रौपदीजीले, अरे जब वस्त्र अवतार भएर आउनु थियो, द्रौपदीको रक्षा गर्नु थियो वस्त्र बनेर भने, पहिले गर्न थाले आउनु, पहिले वस्त्र बन्नु भएन। जति बेरसम्म भीष्मलाई हेर्नुभयो, पाण्डवहरूलाई हेर्नुभयो, आफ्नो बलमा द्रौपदीजीले केही न केही अभिमान गर्नुभयो, त्यति बेरसम्म भगवानले हेरिभक्सिन कृपा गरिभक्छ। जब गोविन्द द्वारका वासिन भनेर द्वारकाधीश भगवान गोविन्दलाई जब स्मरण गर्नुभयो, याद गर्नुभयो, शरणमा जानुभयो, अनि बल्ल भगवानले आएर रक्षा गर्नु, शरणागतको भगवानले रक्षा गर्नु। यहाँ पनि हामी गीता श्रवण गर्दैछौँ, गीताको उपदेश पनि कस्तोलाई गर्दै हुनुहुन्छ भन्दाखेरि, शरणागत अर्जुनलाई भगवानले यो गीताको उपदेश गर्दै हुनुहुन्छ। अगाडि गएपछि यी विषयहरू सारा प्रकरणमा आउनेछन्, ती प्रकरण अनुसारले हामीले श्रवण गर्दै जानेछौँ। भगवानको संक्षिप्तमा भन्दा, भगवानले आफ्नो शरणमा आएको शरणागतको मात्रै रक्षा गर्नुहुन्छ। तर माताजीको कृपालाई हेर्नु, माताजीले कसको रक्षा गर्नुभयो भन्दा, जस राक्षस राक्षसीहरूले यसलाई मार खाओ काट भनेर भनिरहेका थिए रात दिन, तिनीहरू माथि कृपा गर्नुभयो, उनीहरूलाई रक्षा गरेर कृपा गरेर जानकीजीले लघुतरा रामस्य गोष्ठी कृता, समान धर्मको आचरण होइन रामजी भन्दा दुई कदम अगाडि आएर सीताजीले कृपा गरेर सहधर्म चरित्वलाई अझै बढाउनु। वास्तवमा लंका सीताजीले जानु नै राक्षसहरूमाथिको कृपा हो। भगवानले जब समूल राक्षसहरूको नाश गर्छु भनेर प्रतिज्ञा गरिबक्सो दण्डकारण्यमा महर्षिहरूको सन्निधिमा, त्यतिखेरै माताजीले संकल्प गर्नुहुन्छ, मनमा नै विचार गर्नुहुन्छ, हो यी राक्षसहरूको त सर्वथा नाश हुन्छ। भगवानसँग भन्नुहुन्छ, कुनै राक्षसले अपराध गर्यो त्यसको दण्ड कि सबै राक्षसलाई दिने, त्यो त मेरो विचारमा उचित छैन हे रघुनन्दन भन्नु। तर रामजीले आफ्नो दृढ प्रतिज्ञत्वलाई देखाएर भन्नुहुन्छ, मैले ब्राह्मणहरूको अगाडि यी महर्षिहरूको अगाडि प्रतिज्ञा गरेका छु, म आफ्नो प्रतिज्ञालाई त्याग्न सक्दिनँ, हे सीते तिमीलाई त्याग्न सक्छु, लक्ष्मणलाई त्याग्न सक्छु, तर प्रतिज्ञालाई त्याग्न सक्दिनँ, त्यो भएर यी राक्षसहरूको समूल नाश त गर्छु।
यो सुन्ने बित्तिकै सीताजीले अब लंका जाने विचार गर्नुहुन्छ राक्षसहरूको रक्षाको लागि। त्यो भएर सीताजीले आफूले विचार गरेर लंका जानु भएको हो, रावणमा त्यो सामर्थ्य थिएन। सीताजीले लंका गएर जसले अपराध गरिरहेका थिए, जो अपराधी छन् जसलाई भगवानले दण्ड दिनै पर्छ भनेर भनिरहनु भएको थियो, ती सबैको रक्षा गर्नु सीताजीले रक्षा गर्नु हो। त्यो भएको हुनाले लक्ष्मीजीलाई परोसकार बनाएर, केवल लक्ष्मीजीको होइन, लक्ष्मीजीको साथमा भगवानको आराधना गर्ने, लक्ष्मीजीलाई माध्यम बनाएर भगवानसँग पुग्ने हो भने हामीले जति अपराध गरे तापनि, जति अपराधी भए तापनि, जसरी छोराछोरीहरूले जति ठुलो गल्ती गरे तापनि आमाले आफ्नो आचनमा आफ्नो वस्त्रले ढाकेर राख्नुहुन्छ, पिताको क्रोधबाट जोगाउनुहुन्छ, पितालाई पनि मनाउनुहुन्छ, बालकलाई पनि सम्झाउनुहुन्छ, अनि पिता र पुत्रमा, पिता र त्यो सन्तानमा सुमधुर सम्बन्ध बनाइदिनुहुन्छ। त्यस्तै प्रकारले लक्ष्मीजीले पनि, भगवतीले पनि भगवानसँग त्यस्तै प्रकारको हाम्रो सुमधुर सम्बन्धलाई बनाइदिनुहुन्छ। त्यो भएर भगवान की अनुकूल हुनुहुन्छ लक्ष्मीजी। भगवानले भगवानको त्यो संकल्पलाई बुझेर चल्ने वाली हुनुहुन्छ लक्ष्मीजी। वास्तवमा भगवानको स्वरूप, स्वभाव, गुण, लीला, वैभव जस्तो प्रकारको छ, लक्ष्मीजीको पनि त्यस्तै छ। भगवानले लक्ष्मीजीलाई कहिले त्याग्नुहुन्न, लक्ष्मीजीले पनि भगवानलाई कहिले त्याग्नुहुन्न। भगवान जब ब्रह्मचारी बनेर आउनुहुन्छ, लक्ष्मीजी वस्त्रादि बनेर आउनुहुन्छ। हामी बद्रिकाश्रम, बद्रीनारायण भनेर जो भन्ने गर्छौँ, बद्रिकाश्रममा भगवान नरनारायण जब तपस्या गर्न थाल्नुभयो, भगवान भगवती लक्ष्मी बैरको वृक्ष बनेर आएर छाया दिन थाल्नुभयो। भगवान तपस्या गरेर बस्नुभएको छ ध्यानमा, लक्ष्मीजीले बैर बनेर आएर माथिबाट पानी पर्छ, वर्षा हुन्छ, घाम लाग्छ, ती सबैबाट जोगाएर बैरको वृक्ष बनेर आइबस्छु। त्यहाँ बद्रीनाथको बैर बडा विचित्र बैर हुन्छ, त्यसमा काँडा हुँदैन, वृक्ष हुन्छ, बैरको ठुलो वृक्ष हुन्छ, त्यसमा त्यो हाँगाहरू, शाखा प्रतिशाखाहरू फैलिन्छन्, पत्ताहरू हुन्छन्, त्यो स्वादु फल हुन्छ त्यो बैर। यहाँहरू हामीले जसलाई बैरको व्यवहार गर्ने गर्छौँ लोकमा, त्यो प्रकारको हुँदैन, दिव्य बैर हुन्छ जसलाई हामीले स्वाद लिन सक्छौँ। त्यसरी भगवान नारायण भनेर जब आउनुभयो, ब्रह्मचारीको रूपमा जब आउनुभयो तपस्या गर्न, भगवती लक्ष्मीजी बैरको वृक्ष बनेर आएर भगवानलाई छाया प्रदान गर्नुभयो। यस्तो प्रकारले भगवानको कुनै अवतारमा पनि लक्ष्मीजी आउनुहुन्छ, त्यो यो ऊ त्यो भन्ने छैन। तद वक्षस्थल नित्यवास रसिकाम तद क्षान्ति सम्वर्धिनी। भगवती बाहिर दृश्य रूपमा आउनु भएन भने पनि वक्षस्थलमा आएर निवास गरिरहनु भएको छ, वक्षस्थलमा नित्य निवास गर्नु। जस्तो प्रकारले एउटा प्रकरणबाट हामीले सम्झ्यौँ, ब्रजमण्डलमा जब भगवान आउनुभयो, वृन्दावनमा जब आउनुभयो, गोपिनीहरूले स्तुति गर्दै भगवानलाई भन्नुहुन्छ, हे प्रभो जयति तेधिकम जन्मना प्रज श्रयत इन्दिरा सस्वदत्र हि। जहिलेदेखि हजुरले श्री वैकुण्ठलाई त्यागेर यो ब्रजमा आएर अवतार लिबक्स्यो, त्यस पछाडि लक्ष्मीजीले पनि त्यो वैकुण्ठलाई त्यागेर यही आश्रय ग्रहण गर्नुभएको छ। त्यो भएर वैकुण्ठको भन्दा पनि यतिखेर त यो ब्रजको महिमा बढेर गएको छ भनेर गोपिनीहरूले स्तुति गर्नु। भगवती लक्ष्मी राधाको रूपमा अथवा वैभवको रूपमा अथवा अदृश्य रूपमा त्यहाँ लक्ष्मीजीको वास नित्य निरन्तर भइरह्यो। भगवतीले कहिल्यै भगवानलाई छोड्नुहुन्न,
शेष जीले कहिले भगवान लाई छोड़नु हुन्न, यी भगवान का दिव्य नित्य पार्षद कहिले पनि भगवान लाई छोड़नु हुन्न, सदैव कुनै न कुनै रूपमा भगवान को सन्निधिमा भगवान को साथमा रहनु हुन्छ। जस्तो प्रकारले राम अवतारमा लक्ष्मण जी ले भगवान लाई एक क्षण पनि त्याग्नु भएन, भगवान लाई त्यागेर म हजुरको सन्निधि भन्दा अरु केही पनि चाहन्न, मलाई राज्य पनि चाहिएन। भरत जीलाई भगवानले राज्य दिनुभयो, शत्रुघ्न जीलाई राजा बनाउनु भयो, तर लक्ष्मण जी महाराज कहीँको राजा हुनुहुन्न। उहाँले भगवानको नित्य कैङ्कर्यलाई छोडेर अरु कुनै पनि वस्तुलाई चाहनु भएन। त्यो भएर भगवान शेषजीले भगवानलाई छोड्नुहुन्न, गरुडजीले भगवानलाई छोड्नुहुन्न, भगवानका यी नित्य पार्षदहरू हुनुहुन्छ। त्यस्तै भगवती लक्ष्मी नित्यान पाइने हुनुहुन्छ, त्यो भएर भगवानदेखि विलग भएर कहिल्यै रहनुहुन्न। यहाँ लक्ष्मीजी कस्ता लक्ष्मीका पति भनेर भगवानलाई लक्ष्मीजीको पति भनेर यहाँ लक्ष्मीजीको गुणको वर्णन गर्दै हुन्छ, जो हामी श्रवण गर्दैछौँ। अब अगाडिको प्रसङ्गलाई भोलिको सत्रमा हामीले श्रवण गर्नेछौँ। जति पनि श्रोताहरू हुनुहुन्छ सबैलाई जय श्रीमन्नारायण। यसैको साथमा वाणीलाई विराम। लक्ष्मीनाथ समारम्भम् नाथयामोन मध्यमा अस्मद् आचार्य पर्यन्ताम् वन्दे गुरु परम्परा यति पदे पदभृङ्गम् कौशिकाभिश्च चन्द्रम् सठरि उमत सत्तम् वादि सिंहर्य भक्तम् कमल नयन मार्या नन्द वर्येक शिष्यम् सकल बुध वरिष्ठम् योगिराजं भजामि, योगिराजं भजामि, योगिराजं भजामि।